tarik tangan tersebut terhadap terdisplaslah berarti pada kemungkinan sekolah. दर्शकबिन साझापख रोल्पाबाट ब्रेकिङ न्यूज आएको छ। रोल्पाको माडी गाउँपालिकामा एक दम्पतिको हत्या भएको छ। त्यस्तै पाइलटद्वारा हडतालको घोषणा, शुक्रबार 800 वटा उडान रद्द। त्यस्तै चुनावमा 20,000 लौरो किन्दै प्रहरी। साउदी अरब सामाजिक सञ्जालमा पोस्ट गरेको आरोपमा एक महिलालाई 45 वर्षको जेल सजाय। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन रोल्पाको माडी गाउँपालिका 3 तालावाङमा एक दम्पतिको हत्या भएको छ। रोल्पाकै परिवर्तन गाउँपालिका 2 घर भई तालावाङमा बस्दै आएका 27 वर्षीय दुर्गा बहादुर कुन र उहाँकी श्रीमती 37 वर्षीय पार्वतीको हत्या भएको हो। भदौ 14 गते तिजको दिन राति हत्या भए पनि 15 गते दिउँसो स्थानीयवासीले थाहा पाएपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीयवासीले खबर गरे लगत्तै जिल्ला प्रहरी कार्यालय रोल्पाबाट प्रहरी नायक उपरेक्षक डिएसपी विनोद घिमिरे र इलाका प्रहरी कार्यालय घर्ती गाउँबाट प्रहरी निरीक्षक इन्स्पेक्टर देवराज भट्टराईको नेतृत्वमा प्रहरी घटनास्थल पुगेर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल रेउघा लगिएको छ। हत्याको कारण खुलेको छैन। श्रीमतीको माइती घर खोटाङ भएको र केही वर्ष अघि काठमाडौँ इटाभट्टामा काम गर्न जाँदा उनीहरूको विवाह गरेका थिए। त्यस्तै विश्वकै ठुलो मध्येको एक जर्मनीको एयरलाइन्स लुफ्थान्सा एयरलाइन्सका पाइलटले हडताल गरेपछि भोलि शुक्रबारका उडान ठप्प हुने भएका छन्। पाइलटको हडतालका कारण म्युनिक र फ्लाइकबाट हुने सबै जस्तो उडान रद्द गरिएको समाचार संस्था एएफपीले जनाएको छ। भोलिका लागि तय भएका 800 वटा उडान रद्द हुँदा 130,000 जना यात्रुको यात्रा प्रभावित भएको खबरमा उल्लेख गरिएको छ। भोलिको हडतालले गर्दा आउँदो शनिबार र आइतबारसम्म उडान पनि प्रभावित हुने एयरलाइन्सले जनाएको छ। लुफ्थान्सा एयरलाइन्सका मासिक 900 युरोका दरले तलब बढाउन तयार भएको छ, तर पाइलटहरूले भने वार्षिक 5.5% तलब वृद्धिको माग गर्दै आएका छन्। रुस युक्रेन युद्धको कारण इन्धन र खाद्यान्नको भाव बढ्दा युरोपका समग्र मूल्य वृद्धि आकाशिएको छ। अब जर्मनीको एयरलाइन्स मात्र नभई युरोपभर नै तलब वृद्धिको माग राखेर आन्दोलन हुन सक्ने खबरमा उल्लेख गरिएको छ। त्यस्तै मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षाका लागि प्रहरीलाई 10,000 लाठी लौरो किन्न अर्थ मन्त्रालयले सहमति दिएको छ। 10,000 लाठी र गोली बोक्न प्रयोग गरिने बिन्दुली किन्न अर्थ मन्त्रालयले 30 लाख बजेट स्वीकृत गरेको हो। मन्त्रालयले 10,000 लौरो र बिन्दुली खरिद गर्न बजेट स्वीकृत गरेको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले जानकारी दिए। प्रहरी कर्मचारीले कम्मरमा बाँधेर गोली बोक्ने बिन्दुलीमा 50 राउन्ड गोली अड्छ। प्रहरीले नयाँ खरिद गर्न लाठी म्यादी प्रहरीले बोक्न पाउँदैनन्। 1,15,000 म्यादी प्रहरीले आफ्ना लागि आवश्यक लाठी आफैले व्यवस्था गर्नुपर्ने गरी प्रहरी प्रधान कार्यालयले कार्यविधि बनाइरहेको छ। बुटोलमा मोटरसाइकल दुर्घटनामा परि बाबु छोराको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा बुटोल उपमहानगरपालिका 13 बेलवासका 45 वर्षीय सोनु भट्टराई र उनका 5 वर्षीय छोरा निशान भट्टराई रहेका छन्। रूपन्देही प्रहरीका अनुसार बुधबार दिउँसो बुटोल 13 बेलवास स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु
41 अड़सठी नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको लु 48 32 46 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा लु 41 प 41 अड़सठी नम्बरको मोटरसाइकल पश्चिमबाट पूर्वतर्फ जहाँ आउँदै गरेको लु 1 प 44 24 नम्बरको ट्याङ्कर मुनि परेको थियो। उक्त मोटरसाइकलमा सवार बाबु छोराको मृत्यु भएको छ। दुर्घटनामा बुटोल 13 का 15 वर्षीय आयुष आचार्य र पाल्पाको रामापुर नगरपालिका 2 का 23 वर्षीय अमृत सुनारी मगर घाइते भएका छन्। उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै कोइलालीमा डेङ्गुका कारण 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 की 35 वर्षीय गीता शाहीको रहेकी छिन्। निर्सर्ग अस्पतालमा उपचारात पोडियो सोनोरी अरिष्टबाट रिसर्च अस्पतालमा उपचार शाहीमा डेङ्गुको पनि लक्षण देखिएको थियो। उनको मङ्गलबार बिहान अस्पतालमा उपचारकै क्रममा मृत्यु भए पनि बुधबार मात्र पुष्टि भएको स्वास्थ्य कार्यालय कोइलालीका प्रमुख लाल बहादुर धामीले बताए। साउन महिना यता कोइलाली सहित देशभरका 70 जिल्लामा डेङ्गुका बिरामी फेला परेका छन्। चालु आर्थिक वर्षमा डेङ्गुका कारण मृत्यु हुने साई पहिलो व्यक्ति हुन्। हालसम्म देशभरि पुसदेखि आइतबारसम्म 2539 जनामा डेङ्गु पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय कोइलालीका अनुसार साउन 1 गते यता कोइलालीको लम्कीचुवा नगरपालिका 25 जनामा डेङ्गुको सङ्क्रमण देखिएको छ। गत वर्ष पनि कोइलालीको लम्कीचुवामा 133 जना डेङ्गुका बिरामी देखा परेका थिए। खास गरी असारदेखि असोजसम्म डेङ्गुका बिरामी देखिने गरेको स्वास्थ्य कार्यालय प्रमुख हामीले बताए। डेङ्गुको सङ्क्रमण बढ्दै गएपछि कोइलालीमा 13 वटै स्थानीय तहलाई सचेत रहन र सङ्क्रमण रोक्न अभियान सञ्चालनका लागि पत्राचार गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। स्वास्थ्य कार्यालय प्रमुख धामीले भने परीक्षण गर्न किट महँगो छ, हामीसँग किटको अभाव भएकाले परीक्षणको दायरा बढाउन सकेका छैनौँ, माथिल्लो निकायमा पत्राचार गरेका छौँ। त्यस्तै सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 4 पिस्कर गाउँमा पहिरोमा पुरेर 1 युवकको ज्यान गएको छ। मामाघर पुगेर फर्किएका 17 वर्षीय अमित हामीको भुसुन डोलको खोलाले निम्ताएको पहिरोमा परेर मृत्यु भएको परले जनाएको छ। दिउँसो पहिरोले पुरिए लगत्तै स्थानीयले उद्धार सुरु गरेका थिए। मृतक धामीको एक हात काटिएको अवस्थामा पहिरोबाट शव निकालिएको प्रहरीको भनाइ छ। धामी स्थानीय मङ्गलमाई माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत थिए। त्यस्तै भ्रमण भिसाको दुरुपयोग गरी मानव बेचबिखनमा घटना सार्वजनिक हुन थालेपछि प्रहरीले कडा निगरानी गरेको छ। यही भदौ 8 देखि 11 गतेसम्ममा प्रहरीले भ्रमण भिसामा जान लागेका झन्डै 200 व्यक्तिको कागजात शङ्कास्पद देखेपछि उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिर्ता गरेको थियो। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा 39 जनालाई नक्कली कागजात बनाएर भ्रमण भिसा दिई कुवेतमा बेचबिखन गर्न लागेको खुलेको प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रवक्ता प्रहरी परीक्षक दान बहादुर मल्लले जानकारी दिए। त्यसमा केही व्यक्ति संलग्न रहेका पाइएकाले उनीहरूको खोजी कार्य सुरु भएको उनले बताए। नेपाल सरकारले घरेलु कामदार पठाउन रोक लगाएको कुवेतमा पठाउने क्रममा यही भदौ 8 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पीडितहरूलाई फिर्ता गराएको थियो। पीडितहरूलाई फेरि भिसा फेरि टिकटमा कुवेतमा घरायसी काममा लगाइदिने र आकर्षण तलब मिल्ने प्रलम दिएको पाइएको छ। ती गिरोहले पीडितको आवश्यक पासपोर्ट लगायतका कागजात समेत आफै बनाई महिला र पुरुषलाई काठमाडौँ ल्याएर राख्ने गरेको खुल्न आएको छ। उनीहरूका कागजात जाँच गर्दा नक्कली रहेको फेला परेको छ। गैर कानुनी रूपमा कुवेत लैजान लागेको पुष्टि भएपछि पीडितले आवश्यक कानुनी कारवाहीका लागि ब्युरोमा जाहेरी दिएको मल्लले बताए। आरोपी माथि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार अनुसन्धान भइरहेको र खोजी कार्य जारी रहेको ब्युरोले जनाएको छ। उनीहरूको नाम भने ब्युरोले खुलाएको छैन।